लेखक हुनु भनेको एक हिसाबले ऐतिहासिक, सांस्कृतिक र धार्मिक कुराहरू, ज्ञानहरू बुझेर अहिलेको समय र परिस्थितिसित जोड्नु पनि हो। नमस्ते, म निरञ्जन कुँवर। आज मेरो सामु हुनुहुन्छ भिक्षु कश्यपजी। उहाँ पहिले धेरै समयसम्म सुनिल बाबु पन्तको नामले चिनिनुहुन्थ्यो। नील हीरा समाजको संस्थापक र एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्थ्यो र सांसद पनि हुनुभएको थियो होइन। मलाई चाहिँ आज व्यक्तिगत रूपमा यो भेटघाट एकदम रोचक लागेको किनभने आफ्नै स्वार्थको हिसाबले पनि विगत 20 वर्षमा ब्लू डायमन्ड सोसाइटीले जुन काम गरेको छ होइन, नेपालमा जेन्डर र सेक्सुअलिटीको इस्युजहरूलाई अगाडि बढाएर विभिन्न कानुनी लिगल चेन्जेसहरू पनि ल्याउनु भएको नील हीरा समाज र त्यहाँको धेरै अरू साथीहरूसित काम गरेर अनि त्यो विगत 20 वर्षको दौरान चाहिँ मैले भर्खर निकालेको मेरो किताब बिट्विन क्विन्स एन्ड द सिटिज मेरो आफ्नो पर्सनल लाइफको टाइमलाइन पनि लगभग त्यही भयो। सो मैले भन्न खोजेको चाहिँ मेरो आफ्नो जीवनको विगत 20 वर्ष र नेपालमा जेन्डर एन्ड सेक्सुअलिटीमा भएको काम जुन 20 वर्षमा जे भयो होइन, त्यो एक किसिमको प्यारलल जर्नी जस्तो भएको थियो। म धेरै त्यसमा त्यसमा भिजेर काम त गरिनँ, तर मैले बुझिरहेको छु होइन, अझ पनि बुझ्ने क्रम जारी छ। सो त्यो प्यारलल जर्नी भएको हुनाले अब यही वर्ष मेरो किताब पनि निस्किनु अनि यही वर्ष सुनिल बाबु पन्तजी भिक्षु पनि हुनुभयो होइन। सो एक किसिमको संयोग भएको हुनाले आज ठ्याक्कै आजको दिन यो नेपाल लिटरेचर फेस्टिभलमा हाम्रो संवाद हुन जुरेकोमा मलाई धेरै खुसी लागेको छ। सो त्यो सन्दर्भ लिएर आज म भिक्षुजीसित छोटकरीमा एकचोटि फेरि तपाईँ आफ्नो परिचय दिनुहुन्छ कि भनेर। जस्तै तपाईँको अब अर्को कुरा, सन् 2000मा म नेपालबाट अमेरिका पढ्न जानु र भिक्षुजी चाहिँ त्यही बेला नेपाल फर्किनु त्यही समय पुगेछ होइन। अनि त्यसपछि बिस्तारै नील हीरा समाजको कामहरू सुरु भएको रहेछ। सो त्यो सन्दर्भमा अलिकति केही भनिदिनुहुन्छ कि त्यति बेलाको सन्दर्भ कस्तो थियो अनि आजको दिनमा तपाईँ भिक्षु हुने तपाईँको निर्णय कसरी के भयो भन्ने बारेमा के सुनाइदिनुहुन्छ कि? धन्यवाद निरञ्जनजी। सर्वप्रथम बुद्ध धर्म सङ्घलाई मेरो नमस्कार। अब पहिला त तपाईँलाई धेरै धेरै बधाई छ। सायद इङ्ग्लिस ल्याङ्ग्वेजमा, अङ्ग्रेजी भाषामा यो लैङ्गिक अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकहरूको विषयलाई लिएर नेपालमा यसरी पुस्तक लिएर आउनु भएको छ, पहिलो होला। त्यसको लागि तपाईँलाई धेरै बधाई र शुभकामना। र तपाईँको किताबले चाहिँ धेरैलाई प्रेरणा दिन सक्छ भन्ने लाग्छ। मैले पढि पनि सकेँ, यहाँले दिनुभयो। एकदमै राम्रो किताब छ, भाषा एकदमै मिठो छ। सो कता कता यो मह जस्तै चाहेको जस्तै छ। सो युआर ए हनी होइन यो किताबको भाषा हेर्दाखेरि। अर्को अब यो तपाईँ र हाम्रो चाहिँ यो के अरे आँख मिचौली खेल्ने भन्छ नेपालीमा। हामी यहाँ सुरु गर्दा तपाईँ जस्तो होनहार मान्छे अमेरिका जानुभएको छ होइन। अनि तपाईँ नेपाल आउँदै गर्दाखेरि म चाहिँ फेरि बाहिर युकेतिर जाँदै गरेको थिएँ। हाम्रो डेस्टिनी भेट हुनु रहेछ र यो राम्रो सारङकोटको हिमालहरूलाई ब्याकग्राउन्डमा राखेर आज यति राम्रो विषयमा हाम्रो छलफल पनि हुँदैछ। त्यसको लागि, यो अपर्च्युनिटीको लागि तपाईँलाई अनि त्यसपछि यो नेपाल लिटरेरी फेस्टिभल आयोजक हुनुहुन्छ, कति 9 वर्षदेखि गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। अब तपाईँले सोध्नुभयो यो अलिकति परिचय दिउँ भनेर, अनि धेरै कुरा त बताइसक्नुभयो। एकदमै राम्रो, तपाईँको काइन्ड इन्ट्रोडक्सनको लागि धन्यवाद। अब अहिले 1 वर्ष भयो म भिक्षु भएको। त्योभन्दा अगाडि अलिकति राजनीति भनेर त्यो टिपिकल पोलिटिसियनको रूपमा गएको थिइनँ। अनि पहिलो संविधान सभा हुँदै गर्दाखेरि अनि समावेशी हुनुपर्छ भनेर हामीले यो सामाजिक आन्दोलनमा उठाइरहेका थियौँ र त्यसपछि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दाहरू पनि संविधान सभामा आउनुपर्छ र हाम्रो समुदायकै कोही आफ्नो प्रतिनिधि भयो भने राम्रो हुन्छ भन्ने हिसाबले त्यसपछि म यो अलिकति राजनीतिमा पाइला टेकेको मात्रै हो। नत्र मेरो राजनीति गर्ने खालको केही खुबी पनि छैन, त्यस्तो खालको क्वालिटिजहरू केही पनि छैन, क्यारेक्टरिस्टिक पनि होइन त्यो चाहिँ। त्यसपछि पहिलो संविधान सभा भयो अनि संविधानहरू आयो, मैले राजनीति पनि छोडिहालेँ त्यसपछि। र यो इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो मलाई यो
सन्यासी हुने भन्ने लाग्थ्यो। सानैदेखि 8 वर्षको उमेर हुँदाखेरि नै मलाई त्यति बेला चेतना थियो। गाउँमा म गोर्खाको हो, यहीँबाट न त्यति टाढा छैन। अनि हाम्रो गाउँमा चाहिँ यस्तै यो गेरुवा वस्त्र लगाएकोहरू सन्यासीहरू आउनु भएको थियो। अनि उहाँहरूले यस्तै ठुल्ठुलो कुराहरू, आध्यात्मक कुराहरू गर्दाखेरि, अब यो ब्रह्मको कुरा, आत्माको कुरा, परमात्माको कुराहरू गर्दाखेरि आई वाज भेरी इन्सपायर्ड। अनि एकदमै प्रेरणा मिलेको थियो त्यति बेला। र उहाँहरूले मलाई यो चाहिँ नि भिक्षु हुन अथवा सन्यासी हुनलाई योग्य छ, लानुपर्छ भनेर बुवासँग माग्नु पनि भएको थियो मलाई। म सानो हुँदाखेरि बुवाले मान्नु भएन। आई वाज इन्ट्रेस्टेड इभन देन। र पछि अब यो म 28 वर्षको हुँदाखेरि चाहिँ अनि म ठ्याक्क त्यति बेला विपස්සनाको यो 10 दिने शिविर बसेँ। अनि एकदमै लाभ भयो। र अनि त्यति बेला चाहिँ अब यो रहेछ बाटो भनेको, बुद्धले सिकाएको यो रहेछ, यसले रहेछ साँच्चीकै यो दुःखबाट मुक्त हुने चाहिँ भनेर म त्यति बेला नि डिसिजन गरेको थिएँ। अनि बुवा आमाले फेरि अनुमति दिनु भएन। अनि बुवा आमाको अनुमति नलिकन यो भिक्षु हुने चाहिँ त्यति राम्रो मानिँदैन। सो त्यसपछि अनि ल अहिले सायद बेला भएर हिँड्छ, समय आएर हिँड्छ। अनि मेरो केही सायद पुण्य सञ्चय गर्ने भन्छन् त्यो पुरा भएको छैन होला भन्ने लाग्यो। र अनि मैले यो आन्दोलनहरू, सामाजिक आन्दोलनहरूतिर गरेको चाहिँ त्यति बेला हो। अब गर्दा गर्दै कहाँबाट यो 15-20 वर्ष यतिकै गइसकेछ। 28 वर्षको बाटो सुरु गर्दाखेरि पनि अब त साह्रै नै ढिलो हुने भयो। अनि फेरि 50 वर्ष काटिसकेकोलाई भिक्षु नबनाउने परम्परा छ, एक्सेप्सनल बाहेक त्यति जाँदैन भनेपछि म चाहिँ 50 वर्ष नकाटिँदै भिक्षु हुनुपर्छ भनेर अनि लास्ट इयर चाहिँ म भिक्षु भएको श्रीलङ्का गएर। हजुर, सो एक हिसाबले सो मलाई अलिकति पछाडिको कुरा ल्याउँदा, जस्तै तपाईँले नेपालमा यो जेन्डर एन्ड सेक्सुअलिटीको इस्युमा होइन त धेरै नै प्रगति ल्याउनु भयो होइन। अनि त्यति बेलाको सन्दर्भ अगेन सन् 2001मा स्थापना भएको निलिरा समाज, अब त्यति बेला जनयुद्ध चलिरहेको थियो होइन। यो राजनीति प्रणालीमा पनि धेरै चेन्जेसहरू आयो। अनि त्यही बेला संविधान सभामा यो कानुनहरू बन्ने मौका भयो। त्यति बेला चाहिँ अब जस्तै नेपालमा अब इन्टरनेसनली पनि चिनिन्छ अहिले, अलिकति प्रोग्रेसिभ लहरू छ। अब दक्षिण एसियामा त नेपाल अलिकति अगाडि नै आउँछ लिडर्स इन टर्म्स अफ आइडियाको हिसाबले, लहरूको हिसाबले। त्यति बेला तपाईँहरूले संविधान सभामा कुरा उठाउँदा होइन, समुदायहरूसित छलफल गर्दाखेरि जस्तै थर्ड जेन्डर भन्ने टर्म युज हुन्छ होइन, त्यो किन तपाईँले त्यो चुज गर्नुभयो? किनभने अब अन्तर्राष्ट्रिय सन्दर्भमा त अब एलजिबिटिआइक्यू, लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर अथवा क्वेयर भन्ने चलन छ होइन। नेपालमा किन थर्ड जेन्डर आयो? अनि अब अहिलेसम्म पनि अब अहिलेको नयाँ पुस्ताहरूले चाहिँ होइन थर्ड जेन्डर म मान्दिनँ होइन, हामी ट्रान्सजेन्डर हौँ, हामी लेस्बियन हौँ भन्ने चलन छ होइन। सो त्यो अब अहिलेको यो एलजिबिटिआइक्यू मुभमेन्ट नेपालमा चाहिँ त्यसरी अलिकति फ्रेगमेन्टेड भएको देखिन्छ होइन। अनि त्यो बारेमा अलिकति हामीलाई बुझाइदिनुहुन्छ कि जस्तै किन त्यो अडप्ट भयो? अनि त्यो जेन्डर एन्ड सेक्सुअलिटीको कुरा चाहिँ अब हाम्रो हिजो अस्ति अलिअलि कुरा हुँदा पनि यो चाहिँ अब अनि विशेष गरी तपाईँको अहिले बौद्ध धर्मसित पनिको ज्ञानलाई जोडेर पनि होइन, यो हाम्रो पूर्वीय दर्शन धर्मले के भन्छ, जेन्डर र सेक्सुअलिटीलाई कसरी लिन्छ, अनि त्यो पश्चिमी विचारबाट कसरी फरक छ अथवा छैन, त्यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि? निरञ्जनजी, अब यो क्वेसन्सहरू धेरै आयो एकैचोटि, अनि टुक्रा टुक्रा गरेर हेरौँ है। पहिला चाहिँ अब यो जेन्डर भन्ने शब्दको एक्ज्याक्ट ट्रान्सलेसन नेपालीमा छैन। अनि हामीले लिङ्ग भन्ने प्रयोग गर्छौँ, त्यसको एक्ज्याक्ट ट्रान्सलेसन जेन्डर हुँदा पनि होइन। अब यो शब्द लिङ्ग भन्ने शब्द चाहिँ के हो भनेर बुझौँ, यसमा धेरै भ्रम छ। पुरानो शब्द, यसको अर्थ धेरै फरक भइसकेको छ। अब अहिले लिङ्ग भनेर चाहिँ यो यौन अङ्गलाई बुझिन्छ, त्यो चाहिँ मूल अर्थ होइन, त्यसको मिनिङ अर्कै छ। लिङ्ग भनेको चाहिँ तपाईँको चिन्ह अथवा यो लक्षणहरू अथवा सङ्केतहरूको अर्थमा बुझिन्थ्यो त्यति बेला। त्यसमा अब पुरुष हुने चिन्ह के छ त भनेपछि अनि पुलिङ्गी भनेको थियो। अनि स्त्री हुने चिन्ह के हुन्छ त भन्दाखेरि स्त्रीलिङ्गी भयो। अनि पुरुष र स्त्री हुने बाहेक अरू थप के छ त भन्दाखेरि अनि तेस्रो लिङ्गी भन्ने आयो। त्यसरी अब जन्मिँदाखेरि तपाईँको प्रकट हुने, प्रष्ट देखिने त एउटै मात्रै हुन्छ, जुन चाहिँ यौन अङ्ग हेरेर गरिन्छ त्यसलाई। त्यो हिसाबले तपाईँको यो पुरुषलिङ्गी भनेर आयो। तर त्यो यौन अङ्गमा मात्रै सीमित हुँदैन। अनि हामी बढ्दै गयौँ, हुर्किँदै गइसकेपछि चाहिँ अब पुरुष हुने छ भने अब तपाईँको लिङ्गको रूपमा अरू आउँछ, दारी आउँछ होइन, तपाईँको अब चेस्टमा मसल्सहरू आउँछ, उसमा अलि धेरै आउँछ भने
महिलाहरूको चाहिँ अब स्तनवृद्धि हुन्छ अनि अब फेसियल हेयरहरू अब दारी जुङ्गाहरू आउँदैन होइन, यी पनि सबै लिङ्गकै भित्र पर्छन्, यी पनि लक्षणहरू हुन् के हुने भनेर। अब यसमा चाहिँ तपाईँको अब जसको यौन अङ्ग पुरुषको लिएर आयो त्यो जन्मिँदाखेरिको त्यो लिङ्गको लक्षण एउटै मात्रै स्पष्ट छुटिने त्यो मात्रै छ, र यौन अङ्ग महिलाको लिएर आयो अनि हामीले यसलाई बालक बालिका भन्यौँ। अनि एजम्सन चाहिँ हाम्रो अपेक्षा समाजको चाहिँ यो पूर्ण पुरुषमा हुर्किन्छ, अर्को चाहिँ पूर्ण महिलामा हुर्किन्छ भन्ने थियो। तर बाँकी हुर्किँदै जाँदा अरू लिङ्गहरू अरू लक्षणहरू हुन्छ त्यो चाहिँ अनि नमिल्ने खालको हुन्छ भनेपछि त्यस्तोलाई चाहिँ अनि तेस्रो लिङ्गी तृतीय प्रकृतिको भन्ने यताको यो पूर्वीय दर्शनको बुझाइमा हो त्यो चाहिँ। अब यसलाई लिएर हेर्दाखेरि हामीले शब्द फेरि अब यो तृतीय भन्ने छ अनि यसलाई चाहिँ के अरे यो प्रकृति भन्ने छ, तेस्रो लिङ्गी भन्यौँ, यसलाई थर्ड भनेर ट्रान्सलेट गर्दाखेरि चाहिँ अलिकति यो ऱ्याङ्किङको अर्डरको आधारमा ल्यायो कि भनेर बुझिन्छ। त्यो ट्रान्सलेसन चाहिँ इङ्ग्लिसमा गर्न गाह्रो छ त्यसलाई। यसलाई हामीले यही नेपालीमै बुझ्नलाई चाहिँ तपाईँको जस्तो हामीले अब यो हाम्रो सामान्य हेर्दा फिजिकल्ली दुईवटा आँखा छ होइन, अनि जुन चाहिँ अप्यारेन्ट छ, देखिन्छ, प्रकट भएको छ। तर अब ध्यानीहरूले ध्यान गर्दै गयो भने तेस्रो आँखा भित्र रहेछ भन्ने हुन्छ नि, भनेपछि त्यो चाहिँ तेस्रो आँखा भनेपछि स्पेसल आँखा छ, अलिक विशिष्ट छ, छन चाहिँ छ, अनि समग्रमा देखिँदैन होला भन्ने हिसाबले तेस्रो आँखाको कन्सेप्ट आएको जस्तै हो यो। भनेपछि अब यौन अङ्ग तपाईँको प्रकट हुने चाहिँ अब छोराको अथवा छोरीको भन्ने देखियो, तर अप्रकट भएको थुप्रै लक्षणहरू पछि अरू आए जो चाहिँ नि पुरुष हुनेसँग महिला हुनेसँग अपेक्षा गरेको भन्दा अलगहरू आयो भनेपछि यो दुईवटा बाहेक, महिला र पुरुष बाहेक अर्को तेस्रो पनि रहेछ नि त भन्ने हिसाबले तेस्रो लिङ्गी भन्ने शब्द चाहिँ त्यसरी आएको हो। त्यो यो नराम्रो शब्द पनि होइन, यो डेरोगेटरी टर्म पनि होइन, हामीले ट्रान्सलेसन पनि गलत गऱ्यौँ। यसलाई अङ्ग्रेजी माध्यमबाट पाश्चात्य चाहिँ यो दर्शनबाट बुझ्ने कोसिस गर्दाखेरि चाहिँ अलिकति प्रब्लमेटिक आएको मात्रै हो त्यो। नत्र हेर्ने हो भने चाहिँ हाम्रो अब यो महिला पुरुष प्लस अर्को थप पनि जेन्डरको चाहिँ नि यो विविधतालाई यसले अझ रिच खालको दर्शन छ यतापट्टिको चाहिँ। वेरज तपाईँको जहाँ कि अब यो पश्चिमा सभ्यताले चाहिँ अनि दुईवटा मात्रै मान्छ, महिला र पुरुष मात्रै हुन्छ। अनि यदि तिमी चाहिँ अब जन्मिँदाखेरि महिला थियो अनि महिला जस्तो बन्न सकेनौ भने चाहिँ यु बेटर ट्रान्जिट, तिमी चाहिँ पार लाग उतापट्टि जाऊ है, पुरुषको बक्समा जाऊ, अथवा तिमी चाहिँ पुरुष बन्न सकेनौ भने यु बेटर गो, तिमी चाहिँ अर्कोतिर जाऊ त महिलाको बक्समा जाऊ भनेर नि बिचको अर्को विविधतालाई चाहिँ मान्दैन। त्यही भएर ट्रान्सजेन्डर भन्ने शब्द त्यताबाट आएको हो। यसले दार्शनिक हिसाबले हेर्दाखेरि हाम्रो यतातिर अलिकति प्रब्लमेटिक हुन्छ मैले देख्दाखेरि चाहिँ त्यो, किनभने यसले विविधतालाई मान्दैन, दुईटालाई मात्रै बिनारी जेन्डर भन्छ, दुईटा जेन्डर हुनेलाई मात्रै लिमिट गर्छ। र त्यसपछि साइन्स पनि त्यही आधारमा डेभलप भएको छ उतातिर। तिमीहरूले त्यो के अरे लिङ्गको लक्षण हुन्छ नि यौन अङ्ग, त्यसलाई पनि परिवर्तन गरेर भए पनि महिला बन अथवा पुरुष बन भन्ने खालको आयो। हाम्रो यता चाहिँ त्यस्तो छैन, कम्फर्टेबल छौ भने जे छ त्यसैमा छौ, तर तिमीहरूले आफूले चाहेको जस्तो महिला पुरुषभन्दा अलग खालको जेन्डर रेकग्निसन चाहिँ हुनसक्छ, त्यो लैङ्गिक पहिचान चाहिँ पाउन सक्छौँ भनेर अनि तेस्रो लिङ्गीको चाहिँ त्यसरी आएको हो त्यो। र यो लगायत अब थुप्रै टर्मिनोलोजीहरू हाम्रो यहाँ छ, र यसले चाहिँ यहाँको पूर्वीय दर्शनलाई सँग साथ दिने खालको, हाम्रो बुझाइलाई साथ दिने खालको पनि छ। यहाँको अब यो संस्कृतिहरू तेस्रो लिङ्गीहरू लगायतका त्यहाँ पनि विविधता छ थुप्रै, ले जुन एउटा सांस्कृतिक रोलहरू खेलेका थिए अनि त्यसपछि जुन खालको एउटा सामाजिक रोलहरू भूमिकाहरू थियो त्योसँग पनि जोडिएर आउँछ यो विविधतालाई लिएर हेर्दाखेरि। जस्तो मारुनी नाच्ने प्रथा अब पाउनुहुन्न तपाईँले, रोपाई जात्रा गर्दाखेरि अब पहिला पहिला तेस्रो लिङ्गीले लिने चलन थियो होला, अहिले अब नपाए बेलामा पुरुषलाई पनि महिलाको भेषमा लगाउने चलन छ। जस्तो तपाईँको अब पहिला पहिला अहिले अलि मोडर्न जमाना आयो, महिलाहरूलाई अलिकति फ्रिडम छ, अनि पहिला पहिला अब नाचगान गराउने बेला महिलाहरूलाई छोरीहरूलाई दिँदैन थियो त्यो नाटकहरूमा गाउँतिरको भाग लिँदाखेरि, त्यस कारण तेस्रो लिङ्गीहरूलाई अगाडि लिएर आउने खालकोहरू त्यो रिच कल्चर चाहिँ यहाँ पुरानो चाहिँ हो, पछि पछि अब अलिकति हराउँदै गएको हिसाबले हो। त्यस कारण मैले देख्दाखेरि यो प्रब्लम चाहिँ होइन यो। अब अहिले मोडर्न जमाना छ, पछिमा इङ्ग्लिस ल्याङ्ग्वेजको हामीलाई प्राउड फिल हुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्दाखेरि होइन, अनफर्चुनेटली। अनि नेपाली भाषा अथवा यहाँको स्थानीय भाषा बोल्नुभन्दा त्यो बोल्यो भने चाहिँ धेरै क्वालिफाइड, धेरै इज्जतको मानिन्छ। अनि अमेरिकन पप कल्चरले जे गर्छ त्यो हामी सिधै लिन्छौँ, क्वेसनै गर्दैनौँ त्यसलाई चाहिँ, किनभने त्यो प्रभाव धेरै छ यो पश्चिमाहरूको, त्यसले गर्दाखेरि। र यसको मतलब हामीले सबै उतैकै लिनुपर्ने, शब्द पनि उतैको ल्याउनु पर्ने, टर्मिनोलोजी पनि उतैको ल्याउनु पर्ने,
र यहाँको पहिचान यहाँको उसलाई चाहिँ मास्नै पर्ने यो हुँदै नहुने यहाँको सबै निच नै हो भन्ने खालको धारणा पनि ल्याउनु हुँदैन दुवैतिरको आफ्नो कम्फर्टेबल नयाँ जो उसले अहिलेको पिँढीले नयाँ लिन्छ आइडेन्टिटी लिन्छ द्याट्स फाइन होइन अनि पुरानो लिन चाहनेहरूले पनि पुरानो पनि लियोस् सो एक किसिमले मलाई अहिले सोध्न मन लागेको चाहिँ तपाईँले अहिले भर्खर भन्नुभएको कुरामा चाहिँ एक किसिमको प्याराडक्स जस्तो देखियो किनभने एक हिसाबले चाहिँ हामी अब यो एलजिबिटिआइक्यू राइट्स चाहिँ अब पश्चिममा बढी प्रोग्रेसिभ छ होइन त्यहाँ चाहिँ अब मैले तपाईँले भनेको बुझेँ एक हिसाबले त्यहाँ चाहिँ झन् बक्स गर्ने लेबल गर्ने समाजलाई बढी व्यवस्थित गर्ने अर्गनाइज गर्ने हिसाबले नै मेल फिमेल अब ट्रान्सजेन्डर होइन अनि अहिले त धेरै अरूहरू पनि लाइक अदर धेरै अप्सन्सहरू दिएको छ त्यो पनि तपाईँको हिसाबले चाहिँ मेबी द्याट्स नट प्रोग्रेसिभ त्यो अझै पनि बक्स गर्न खोज्या हो होइन यहाँ चाहिँ बरु तेस्रो लिङ्गीले चाहिँ अलिक खुलायो धेरैलाई ठाउँ दियो होइन त्यो हिसाबले चाहिँ यहाँ बढी प्रोग्रेसिभ अब बढी ठाउँ पनि पाएको हो कि जस्तो लाग्छ तर हामीले अलिकति लिगल्ली पोलिटिकल्ली हेर्ने हो भने चाहिँ राइट्सको हिसाबले हेर्ने हो भने चाहिँ त्यहाँ बढी प्रोग्रेसिभ हो कि जस्तो लाग्छ होइन सो मैले भन्न खोजेको अब हामीले अब अगाडि नेपालमा अगाडि जाँदा कसरी जाने त अब होइन अब आज हाम्रो प्यानलको टाइटल पनि बिङ क्वेयर इन नेपाल हामी क्वेयर शब्द पनि को बारेमा एकचोटि अलिकति भनिदिनुहोस् होइन अनि त्यसलाई अलिकति जस्तै अब हाम्रो अस्ति कुरा गर्दाखेरि त्यहाँ चाहिँ बढी राइट्सहरूको कुरा छ हाम्रो समाज चाहिँ बढी कम्युनल सामुदायिक हिसाबको छ त्यसमा चाहिँ वाट डज इट मिन टु बी क्वेयर इन नेपाल इन अ वे पहिला चाहिँ यो डिफ्रेन्स कहाँनिर छ भने अब जेन्डर लैङ्गिकताको हिसाबलाई लिएर हेर्दा इस्टर्न सोसाइटिजहरू मोर प्रोग्रेसिभ छ उतापट्टि त्यो ट्रान्सजेन्डरको त्यति मान्यता पनि भर्खर मात्रै कुरा उठ्न थालेको हो त्यति धेरै राइट्स पनि छैन एडप्सनको पनि म्यारेजको पनि त्यति छैन र मान्यता पनि अनि त्यो अस्ट्रोसाइजेसन एकदमै धेरै छ सामाजिक बहिष्करण उता धेरै छ यहाँ चाहिँ हाम्रो ऊदेखि अब समाज मेन स्ट्रिममा नभए पनि विभिन्न रोलहरू दिएर अनि यो अब हिजराहरूकै कल्चर थुप्रै छ हाम्रो तराईतिर नटुवाहरूको छ जनानाहरूको कल्चरहरू पुरानो हो अब हाम्रो यहीँ नै पहिला यो राणाहरूको पालामा उहाँहरूको राणाहरूको शासन हुने बेलामा पनि आर्मीमा एक दुईजना चाहिँ त्यो मारुनीहरू लिने चलन थियो आर्मी नै अनि उहाँहरूलाई त्यो लडाइँ गर्न तरबार खेलाउन बन्दुक पड्काउन सिकाउने होइन कि नाचगान गर्न सिकाउँथ्यो सो द्याट दे क्यान एन्टरटेन अदर बोइज होइन त्यो हिसाबले पनि लिने चलन त थियो अनि पहिला अब यो कुनै सवारी हुनु पर्यो रोयल फ्यामिलिजहरूको अथवा आर्मी जेनरलहरूको हो भनेदेखि अनि पञ्चकन्या राखेका जस्तै मारुनीहरू राख्ने चलन थियो पहिला सो अ डिग्री अफ एक्सेप्टेन्स चाहिँ थियो त्यति बेला पनि यहाँ चाहिँ नभएको चाहिँ सेक्सुअलिटीको आधारमा लिएर हाम्रो शब्द पनि छैन पुरानो हेर्ने हो भने अब जेन्डरलाई लिएर थुप्रै शब्दहरू पाइन्छ हाम्रो मारुनी होस् फुलमुल होस् मौका होस् नटुवा होस् हिजरा होस् नपुंसक होस् यो सबै जेन्डरलाई लिएर आएको शब्दहरू छ 40-50वटा छ हेर्दै गयो भने नास्त्री छ बराँस छ यो सिङ्गारू छ कयौँ शब्दहरू छ हाम्रो यताको चाहिँ अब यो सेक्सुअलिटी जुन यौनिकता छ जस्तो पुरुष भएर आकर्षण हुने महिला भएर आकर्षण हुने हामी महिला नै हो म महिलालाई प्रेम गर्छु भन्ने चाहिँ अनि त्यसको राइट्स चाहिँ त्यति छैन कल्चरमा पनि त्यति छैन एकदमै त्यति खुलेर कुरा गरिएको छैन यसलाई चाहिँ सो सेक्सुअलिटीको हिसाबले वेस्ट मोर प्रोग्रेसिभ जेन्डरको हिसाबले इस्ट मोर प्रोग्रेसिभ छ त्यो आयो सो इन्ट्रेस्टिङ अब अहिले तपाईँले भनेको सुन्दा त मलाई के लाग्यो भने अब नेपालमा फेमिनिस्टहरूले के भन्न सक्छ भने के कुरा गरेको यस्तो लाइक हामीलाई त राइट्सै छैन हामीलाई दबाएर राखेको छ एटलिस्ट पश्चिममा त वुमेन्स राइट्सहरू मुभमेन्ट्सहरू बढी छ भन्लान् होइन अब त्यो एउटा त्यो विचार आयो भने अर्को चाहिँ जस्तै अब तपाईँ अहिले भिक्षु हुँदा पनि यो जेन्डर सेक्सुअलिटी र रिलिजन इस्टर्न रिलिजनले कसरी हेर्छ होइन अनि त्यही अनुसार महिलाहरूलाई र लैङ्गिक अल्पसङ्ख्यकहरूलाई बौद्ध धर्मले नै कसरी हेर्छ अनि ठाउँ कस्तो दिएको छ तपाईँको अनुभव कस्तो भयो त्यसमा अब यो फेमिनिस्टहरूले उता राइट्स बढी छ यता छैन भन्ने खालको कुराहरू गर्ला यो रिसेन्ट हो तर अब यो जुन हामीले जेन्डर माइनोरिटीको हिसाबले जुन तेस्रो लिङ्गीहरूको कुरा गर्छौँ अन्त ट्रान्सजेन्डरहरूकै कुरा गर्छौँ सोसियल एक्सेप्टेन्स यहाँ बढी हो र राइट्स पनि हाम्रो नेपालमा धेरै हो यो थर्ड जेन्डरको एक्सेप्टेन्स नागरिकता पाउने त्यसपछि यताउता जुन कोर्टले डिसिजन गरिरहेको छ यो रिसेन्ट भए पनि प्रोग्रेसिभ नै हो र हाम्रो पुरानोदेखि कल्चर र अनि यो सोसाइटीमा जुन खालको समाजमा भूमिका रोल्सहरू दिएछ यो चाहिँ एकदमै धेरै राम्रो छ उताको तुलनामा आजभन्दा 50 वर्ष अगाडिको कुरा मात्रै गऱ्यौँ भने पनि त्यति बेलासम्म कुरा गऱ्यौँ भने
धेरै राम्रो छ यताको चाहिँ त्यो जेन्डरको हिसाबले गर्दाखेरि। अब हुन त विश्वभरि प्याट्रियार्की छ, पितृसत्ता छ, त्यसले गर्दाखेरि अब वुमेन्सहरूको रोल त्यो हिसाबले चाहिँ नि अब यहाँ पनि नराम्रै छ, उता पनि उता चाहिँ अब त्यो सेकेन्ड वर्ल्ड वार पछि धेरै प्रोग्रेसिभ भएर आयो, फास्ट प्रोग्रेसन भयो ह्युमन राइट्सलाई लिएर। यहाँ चाहिँ तपाईँको अब त्यसले टाइम लगायो। त्यति मात्रै, थर्ड जेन्डर अथवा ट्रान्सजेन्डरलाई इन्टरसेक्सलाई लिएर हेर्ने हो भने यति राम्रो हो पोलिसी पनि, कल्चरको हिसाबले पनि। कमसेकम डेथ पेनाल्टी दिने अथवा त्यस्तो खालको एकदमै त्यो अब्युज गरेर अनि त्यति धेरै अस्ट्रसाइज गर्ने, अब मर्डरै गर्ने हुन्छ उतातिर धेरै पाइन्छ, यहाँ त्यति त छैन भन्ने हिसाबले। अब जहाँसम्म क्वेयर शब्दको गर्नुभएको थियो, अब यो पनि झन्डै 80s 90sसम्म आउँदाखेरि गालीकै शब्द हो वेस्टमा चाहिँ होइन। अनि अब यसको अर्थ अब नेपालीमा ट्रान्सलेसन अब अहिले जुन फिलोसफी बोकेर क्वेयर शब्द आछ त्यो भिन्न हो। पहिलाको ओरिजिनल हेऱ्यो भने क्वेयर भनेको चाहिँ स्ट्रेन्ज भन्ने अर्थमा लिइन्छ, कस्तो अचम्मको भनेर होइन। अनि अब त्यसलाई हाम्रो यहाँनिर हामी लिन्छौँ भने पनि एक्ज्याक्ट ट्रान्सलेसन गऱ्यो भने द्याट्स इभन बिकम डेरोगेटरी यहाँ पनि होइन। अचम्मको मान्छे तपाईँ भन्यो भने आफूलाई परिचय गराउनु पनि मन लाग्दैन, उनीहरूले पनि गर्दैन। तर अहिले चाहिँ अब हाम्रो यहाँनिर जसरी दलितहरूको मुभमेन्ट्समा आउँदा आउँदै दलित शब्द नराम्रो हुँदा हुँदै हो त्यही गरेको, हामी चाहिँ लिन्छौँ यो शब्द नै लिएर हामी यसलाई चाहिँ गौरवको रूपमा प्रस्तुत गर्छौँ भन्ने ढङ्गले यो अब अमेरिकन कन्सेप्टमा आयो। त्यो 90sको हाराहारीमा आउँदाखेरि त्यो हिसाबले अब धेरैले अब अमेरिकनहरूले यही शब्दलाई गालीको शब्दलाई राम्रो बनाइदियो भनेपछि बिक्री भइहाल्यो, वर्ल्डभरि सबैले क्वेयर भन्ने आयो, त्यसरी पपुलर भएर आएको हो त्यो। तर अब मेरो विचारमा चाहिँ उताको शब्दहरू इन्टरनेसनल्ली अब अहिले अङ्ग्रेजी भाषालाई अभोइड गर्न पनि सकिँदैन होइन। मानव अधिकारको जुन खालको इन्टरनेसनल यो स्ट्यान्डर्ड अब त्यो अन्तर्राष्ट्रिय मापदण्ड बनेर आएको छ त्यसमा प्रयोग पनि गर्नुपर्छ। तर यहाँको अथेन्टिक अनि यो लोकल इन्डिजिनियस टर्म्सहरू छन् त्यसलाई किल गर्नु पनि हुँदैन। प्लस अब नेपालको कानुन अब राष्ट्रिय भाषा नेपाली नै हो, त्यस कारण यहीँकै लोकल शब्दहरू नै प्रयोग गरेर कमसेकम जेन्डरको हिसाबले त यहीँकै शब्दहरू नै राख्दाखेरि नै पनि उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। तपाईँको अर्को क्वेसन चाहिँ हाम्रो उसले रिलिजनले, धर्महरूले, शास्त्रहरूले कसरी हेर्छ भन्ने भयो। अब पूर्वीय सभ्यताहरू करिब करिब एकदमै भास्ट छ त्यो स्पेक्ट्रम चाहिँ नि। अब तर धेरैको यो मोनास्टिक अर्डरमा जानेहरूको अलिक स्ट्रिक्ट छ, सन्यासीतिर जानेहरूको जस्तो जैन भयो, बुद्धिज्म भयो, अब हिन्दुइज्मकै पनि सन्यासीतिर जानेहरूले चाहिँ उहाँहरूको अलि रिजिड छ, अलिक क्लिष्ट छ यसलाई लिएर हेर्दाखेरि, एकदमै ड्राई पनि छ। किनभने अब यो सेक्स भन्ने, सेक्सुअलिटी भनेको चाहिँ डिजायरसँग जोडिएको भयो, आफ्नो कामनासँग, काम वासनाहरूसँग, त्यसलाई त्याग्ने पछि मात्रै मुक्ति हुन्छ, सुख पाइन्छ। जबसम्म हामीमा कामना, इच्छाहरू, डिजायरहरू रहिरहन्छ हामी संसारमा बाँधिरहन्छौँ, जन्म मृत्युको चक्रमा आइरहेको छ भने हुनाले इन्टायर सेक्सुअलिटीलाई यो वासना, काम वासनालाई चाहिँ नेगेटिभली नै हेर्छ, नकारात्मक रूपमै हेर्छ। त्यस कारण अब जस्तो जैन धर्मको कुरा गऱ्यौँ भने चाहिँ अब यो के अरे तेस्रो लिङ्गीहरूबाट त्यति बेलाको शब्द चाहिँ पाण्डक र उभयव्यञ्जक भन्ने छ। अनि बुद्धिज्मको पनि त्यो विनय पिटक हेऱ्यो, यो भिक्षु भिक्षुणीहरूको लागि नियम हेऱ्यो भने उभयव्यञ्जक र पाण्डकहरूलाई चाहिँ सङ्घमा प्रवेश नगराउनु भनेर भनेको छ। उभयव्यञ्जक भनेको चाहिँ उभय भनेको दुइटै, व्यञ्जक भनेको महिला पुरुष दुइटैको यौनाङ्ग भएको व्यक्तिलाई उभयव्यञ्जक भन्ने भयो। पाण्डक भनेको चाहिँ केही पनि नभएको भनेपछि यो हिजडा जस्तोहरू जसको चाहिँ यौनाङ्ग केही पनि छैन, क्वाल मात्रै छ, त्यस्तोहरूलाई चाहिँ नगर्नु भन्ने छ। अब यो बुद्धले नै भन्नुभएको हो चाहिँ जस्तो लाग्दैन, धेरै पछि आएको हो। किनभने मुक्तिको मार्गमा लाग्ने सबै मानवमा चेतना हुन्छ, गर्न सक्छ, कसैलाई भेदभाव गर्नु हुँदैन भनेर बुद्धकै लाइफमा कति कुराहरू हामीले देख्छौँ। अब त्यसमा अब डिसेबिलिटी भएको, अपाङ्गता भएकाहरूलाई पनि सङ्घमा प्रवेश नगराउनु भनेर लेखाएको छ, बुद्धले त्यो गर्नु भएन होला। अङ्गुलीमाल जस्तो 979 जनाको हत्या गरेको मान्छेलाई त करुणा आएर यसले पनि धर्म सिकोस् भनेर सङ्घमा ल्याउनु भयो भनेपछि बुद्धले भन्नुभयो जस्तो चाहिँ लाग्दैन। त्यो विनयहरू पछि पछि अपडेट हुँदै जाँदाखेरि अरूहरूले थपेको जस्तो लाग्छ पछि आएर। तर अल्टिमेटली तपाईँको चाहिँ भिक्षु हुने, भिक्षुनी हुने, सन्यासी हुने भनेको चाहिँ पुरै डिजायरहरू, अनि त्यसमा पनि खास गरिकन यो काम वासनालाई चाहिँ त्याग्नै पर्छ भन्ने छ। त्यस कारण भिक्षु भिक्षुनी भइसकेपछि चाहे त्यो विपरीत लिङ्गी होस्, चाहे समलिङ्गी होस्, चाहे जेसुकै होस्, त्यो व्यवहार चाहिँ गर्न पाइँदैन, त्यो अभ्यास गर्न पाइँदैन, त्यसलाई स्ट्रिक्टली पालना गर्नुपर्छ। त्यो भइहाल्यो। अब सामान्य उपासक उपासिका हुने सामान्य मान्छे फेथ मात्रै राख्नलाई प्रब्लम छैन। अब यो जैन गुरुलाई माने पनि, बुद्ध गुरुलाई माने पनि आफ्नो यति कि एडल्ट्री नगर्नुहोस्,
अथवा आफ्नो पार्टनरलाई जीवनसाथीलाई धोका नदियो अनि एउटै पार्टनरसँग बसिराख जीवनभर भन्ने अर्थमा लाग्छ। त्यो हिसाबले अब काम वासना हो, डिजायर हो, त्यसको अनेक खालकाहरू फरक पर्छ नि। कोहीलाई विपरीत लिङ्गी मनपर्छ, कोहीलाई समलिङ्गी मनपर्छ होला, तर आखिरमा त डिजायरै हो, काम वासनै हो त्यो पनि। अब त्यसले मुक्तिको मार्गमा अब्स्ट्याकल चाहिँ लिएर आउँछ। अनि सामान्य गृहस्थले चाहिँ त्यसलाई म्यानेज गर्ने सकेसम्म, नत्र भने अब त्यो हिसाबले मेरो विचारमा कोही चाहिँ अब यो समलिङ्गी छ, तेस्रो लिङ्गी छ, अथवा क्वेयर छ, एलजिबिटी छ, जे छ, एकजना राम्रो जीवनसाथी बनाएर फेथफुल बनाएर बस्छ भने बुद्धिज्मलाई प्रब्लम हुँदैन, हिन्दुइज्मलाई पनि छैन त्यसको लागि चाहिँ। त्यसलाई एडल्ट्रीको रूपमा चाहिँ गनिँदैन, व्यभिचार भन्छ पुरानो भाषामा चाहिँ। त्यसमा चाहिँ मानिँदैन। नभए पार्टनर चेन्ज गरिराख्ने त अब विपरीत लिङ्गी भए पनि फेरि राम्रो भएन त्यो, किनभने त्यसले चाहिँ त्यो एकदमै तृप्ति नहुने अनि खोजिराख्नुपर्ने भनेपछि दुःखमा घुमाइराख्ने भयो भन्ने अर्थमा लिइन्छ त्यसलाई। त्यस्तो छ। यो दुईवटा परम्परा हेर्नु पऱ्यो। गृहस्थहरूमा चाहिँ नि एडल्ट्री नहोस्, तर यो सेक्सुअल रिलेसनसिप पार्टनर बिचमा राख्यो भने प्रब्लम छैन। तर अब श्रमण परम्परा भनेको भिक्षु हुनेमा चाहिँ कुनै पनि सेक्सुअलिटी चाहिँ गर्न पाइँदैन। सो अब धर्मले अब संस्कृतिले ठाउँ दिए पनि अब समाजमा अझै पनि किन आपत्ति छ त? जस्तै हुन्छ नेपालको सन्दर्भमा तपाईँले अब हामी सन् 2001 सम्म पनि खुलेर बाहिर आउनु थियो होइन, त्यो अब अहिले पनि अब मूलधार समाजमा पनि धेरै रिप्रेजेन्टेसन देखिँदैन, कुराहरू उठाइएको खास देखिँदैन होइन। अनि परिवारमा पनि धेरै समस्या भएको मान्छेहरूलाई खुलेर आउन गाह्रो भएको देखिन्छ। त्यसको बारेमा तपाईँको के विचार छ? गलत बुझाइ हो, इग्नोरेन्ट छ, हाम्रो अज्ञानता छ यो विषयलाई लिएर। अब यसलाई कन्ट्रिब्युट गर्ने पनि हाम्रो कता कता धर्मशास्त्रहरूले पनि धेरै कन्ट्रिब्युट गरेको छ, योगदान गरेको छ यस्तो खालको विचार चाहिँ नि समाजमा स्थापित हुनको लागि। उदाहरणको लागि अब यो हिन्दू धर्म, जैन धर्म, बुद्ध धर्म सबैले चाहिँ के ढङ्गले यो आइडियाहरू यस्तो खालको पस्किरहेको छ भनेदेखि महिला हुने अनि र तेस्रो लिङ्गी हुने चाहिँ पूर्व जन्ममा एकदमै धेरै एडल्ट्री गरेर यो के अरे यो काम वासनामा चाहिँ एकदमै धेरै तपाईँको पार्टनरहरूसँग लागेको हुनाले अनैतिक भएर धेरै काम वासनाहरू व्यभिचारहरू गरेको हुनाले महिला भयो, तेस्रो लिङ्गी भयो। र पुरुषहरू चाहिँ त्यो आफ्नो यो काम वासनालाई लिएर नैतिकताभित्रै रहेर गरे हुनाले पुरुषै भए भन्ने खालको चाहिँ विचारहरू आइरहेको हुन्छ। जस्तो अब यो मनुस्मृति नै हेर्नुभयो भनेदेखि महिला भनेको नरकको द्वार भनेको छ होइन। त्यो ढङ्गले ल्याउँछ यसले, यिनीहरूसँग गऱ्यो भने चाहिँ नरकमा लान्छ अथवा अलिकति पतन हुने हो अर्को जन्म पनि भन्ने खालको भयो। अब तपाईँको बुद्धिज्मकै यो के अरे यो पञ्चशील भनेर 5वटा शीलहरू अनुशासन सबैले पालना गर्नु भन्ने छ। त्यसमा चाहिँ व्यभिचार नगर्नु, एडल्ट्री नगर्नु, काम वासनामा चाहिँ व्यभिचार नगर्नु भन्ने छ। अनि त्यसलाई व्याख्या गर्दा चाहिँ कसैले व्यभिचार गर्यो भने अर्को जन्म चाहिँ कि महिला कि नपुंसक हुन्छ भनेर भनेको छ। त्यसको मतलब तपाईँले चाहिँ यो नैतिकता यो खालको एथिकल सेक्सुअल बिहेभियर भएन, यो यौन व्यवहार चाहिँ अनैतिक भयो भनेदेखि महिला हुने रहेछ, नपुंसक हुने रहेछ, तेस्रो लिङ्गी हुने रहेछ भन्या त हो नि। त्यो त्यसले फिड इन गरिरहेको छ। त्यो सबै धर्ममा भाषा अलिअलि फरक होला, त्यसले चाहिँ त्यसरी नै ल्याइरहेको पाइन्छ। त्यसलाई गर्दाखेरि हो त्यो रुट कज हो जस्तो लाग्छ मलाई चाहिँ, त्यसमा विश्वास लाग्दैन होइन। किनभने यो महिला हुने, पुरुष हुने अथवा तेस्रो लिङ्गी हुनुमा यो के अरे तपाईँको चाहिँ नि अनैतिकता, काम वासनालाई लिएर अनैतिकता कारण हो भन्ने चाहिँ लाग्दैन। त्यो खालको मिथ्या विचारहरू सबै धर्महरूले गरिरहेको हुँदाखेरि यो फेरि तपाईँको इस्टर्नमा मात्रै छैन, उता पनि छ। क्रिस्चियनिटीमा नि यही भन्छ, अझ स्ट्रङली छ। इस्लाममा पनि त्यही नै भन्छ, जुडाइजममा पनि त्यही नै भन्छ। यो चाहिँ नि त्यस कारण यो जहाँ यो पितृसत्तात्मक धार्मिक सङ्गठनहरू सङ्गठित छन् त्यहाँ यस्तो म्यासेजहरू चाहिँ छ। पुरुषहरूको जन्म चाहिँ तपाईँको यो नैतिक काम वासनामा नैतिकता अपनाएको हुनाले पुरुष भएर जन्मियो, अनैतिक भएकाहरू कि महिला भए, अझ धेरै अनैतिक भएको तेस्रो लिङ्गी भए भन्ने नै छ। यो भ्रमलाई नचिरेसम्म समाजले चाहिँ त्यति छिटो एक्सेप्ट गर्दैन। धन्यवाद। तपाईँको यो विचारहरूले मेरो विचारमा धेरै सहयोग होला काम हुन्छ नि आज हेरिरहनु भएको दर्शकहरूलाई होइन। यो विषयमा छलफल गर्नुको लागि अब यो सन्दर्भमा अलिकति कुरा अर्को बाटोतिर लग्न, जस्तै तपाईँले मेरो किताब पढ्नुभयो होइन, रमाइलो छ भनेर तारिफ पनि गरिदिनु भयो, धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो त्यो मेरो किताब पढ्दा होइन? मलाई चाहिँ एक हिसाबले उता धेरै समय अमेरिका बस्या हुनाले मलाई चाहिँ बढी पश्चिमी प्रभाव परेको हो कि होइन, मलाई पूर्व धर्म संस्कृति नै राम्ररी नपढेको नबुझ्या हुनाले त्यसको इन्फ्लुएन्स बढी छ। अनि त्यसैले मैले अब त्यो प्रभावबाट किताब लेखेँ होइन। अब आजको दिनमा आएर सोच्दा चाहिँ मलाई पनि अब अगाडि अब कसरी क्वेयर यो आइडेन्टिटीलाई लिएर अगाडि कसरी बढ्ने होइन, अब त्यो म सोचिरहेको छु। अब तपाईँलाई कस्तो लाग्यो त्यो पढ्दाखेरि? अनि अरू केही विचारहरू आयो कि केही प्रश्नहरू छ कि? पहिलो कुरा चाहिँ अब मैले धेरै लामो समयपछि यो के अरे धार्मिक शास्त्र, खास गरी बुद्धिज्मभन्दा बाहिरको किताब पढाए चाहिँ तपाईँको 4-5 वर्ष भयो होला यो रिलिजियस सेक्टभन्दा बाहिरको किताब चाहिँ। तर मैले अब 2 दिनमा सकाएँ। मेरो आफ्नो डेली अरू सबै रुटिनहरू, ध्यान बस्ने समयहरू निकालेर यताउति गर्दाखेरि पनि 2 दिनमा सक्यो। त्यसको भेरी क्याप्टिभेटिङ छ तपाईँको बुक चाहिँ। पानी राख्छ, भाषा एकदमै सरल छ र मेरो इङ्ग्लिस अङ्ग्रेजी भाषा त्यस्तो राम्रो छैन, फ्लुएन्ट छैन, तैपनि मलाई बुझ्न कुनै पनि समस्या भएन तपाईँको। सो म चाहिँ इन्करेज गर्छु सबैले पढ्नुहोस् होइन। अङ्ग्रेजी त्यस्तो राम्रो नभएकोलाई पनि बुझ्न सजिलो छ तपाईँको, त्यो छ। अनि मिठो छ, कथाको सिलसिलाहरू एकदमै राम्रो जान्छ त्यसमा। र यसले चाहिँ तपाईँको रोचक कहाँनिर छ भनेदेखि तपाईँको न्युयोर्क जस्तो एकदमै कस्मोपोलिटन होइन क्यापिटलिस्ट सिटीभित्र एउटामा त्यत्रो अब यो तपाईँको पुँजीवादको केन्द्रै भनौँ न, त्यहाँ गएर पनि एउटा चाहिँ समलिङ्गी पुरुषले, गे म्यानले कस्तो खालको स्ट्रगल गर्नु पर्दो रहेछ भन्ने खालको पिक्चर एकदमै राम्रो दिन्छ त्यसले। सो कल्चरली हेर्दाखेरि पनि यसले नयाँ पर्सपेक्टिभहरू दिन्छ, जो चाहिँ यहाँ बसिरहेका, यहाँको मात्रै कल्चर हेरिरहेका छन् समलिङ्गीहरू भएर, तेस्रोलिङ्गीहरू भएर। त्यस कारण अब यो धनी देश हुँदैमा र अरू थुप्रै राइट्सहरू छ, डेमोक्रेसी छ भन्दाखेरि पनि त्यहाँ त्यो आफ्नै खालको समस्याहरू चाहिँ त्यसले देखाउँछ। त्यो राम्रो पाटो छ तपाईँको। त्यसपछि मलाई चाहिँ एकदमै त्यो तपाईँको हिम्मतलाई चाहिँ दाद दिनुपर्छ। त्यति पर्सनल एक्सपिरियन्सहरूलाई त्यसरी किताबमा उतार्नु भयो त्यो होइन, कसरी गर्न सक्यो होला भन्ने मेरो क्वेसन चाहिँ आइरहेको थियो तपाईँलाई। अप्ठ्यारो भयो कि भएन त्यो लेख्दाखेरि? अनि प्लस अब यो गएको आफ्नो पास्ट टाइमहरू प्लेजेन्ट पनि थिएन नि होइन, सुखदायी धेरै छैन, एकदमै दुःखदायी मेमोरीहरू लेख्दाखेरि कतिको गाह्रो भएको थियो, कति गाह्रो भयो होला भन्ने लागेको थियो मलाई चाहिँ त्यो। अब मेरो क्वेसन चाहिँ त्यही हो, तपाईँलाई यहाँ हुर्किनु भयो, तपाईँ बोर्डिङ स्कुलमा पढ्नु भयो होइन, अनि काठमाडौँको वातावरणमा पढ्नु भयो, त्यसपछि उता गएर आफ्नो जुन एउटा सेक्सुअलिटी, यौनिकतालाई ठ्याक्क प्रस्फुटित भएर आउने बेलामा चाहिँ तपाईँ एकदमै नौलो डिफ्रेन्ट कल्चरमा गएर त्यसरी आफूलाई डिस्कभर गर्न पाउँदाखेरि त्यो ट्रान्जिसन कति गाह्रो भएको थियो तपाईँलाई? अब अहिले सोच्दाखेरि मलाई सब कुरा अब अलिअलि याद आउँछ। अब गाह्रो कुराहरू पनि, अब रमाइलो भएको कुराहरू पनि होइन, नौलो कुराहरू पनि। सो अब मैले चाहिँ खास मेरो विचारबाट चाहिँ त्यो सबलाई समेटेर लेख्न खोजेको हो। मेरो उद्देश्य खालि गाह्रो सङ्घर्षको स्टोरी मात्रै नलेखौँ, सब कुरालाई सकेसम्म समेटौँ भन्ने उद्देश्य थियो। तर अहिले तपाईँले त्यो प्रश्न सोच्दा त एक त म अलि यङै थिएँ, अब 19 वर्षको बेला गएको होइन, त्यति बेला पनि अब संसार नबुझेर पनि होइन, अनि धेरै अनुभव नभएर पनि यत्तिकै पनि सङ्घर्ष त सबलाई पनि हुन्छ मेरो विचारमा, जहाँ हुर्किँदा पनि होइन, आफूलाई चिन्ने श्रृङ्खलामा अनि नयाँ नयाँ कुरा जान्ने श्रृङ्खलामा। तर मेरो चाहिँ अब 2-3टा लेयर। अब एक हिसाबले त म यहाँ अब नेपालको सन्दर्भमा अलिकति आर्थिक हिसाबले सम्पन्न परिवारमा भएको हुनाले, काठमाडौँमा हुर्किया हुनाले पनि अरूलाई जति गाह्रो भएन होला होइन। तर त्यो अवश्य म आफ्नो क्वेयर आइडेन्टिटीलाई चाहिँ कसरी अगाडि लाने होइन, त्यसपछि विशेष गरी अब 6-7 वर्षपछि बिहा गर्ने उमेरमा के भन्ने, कहाँ बस्ने होइन, त्यो बेलाको सङ्घर्ष चाहिँ मैले अलिकति गहिरो रूपमा लेखेको छु होइन। तर अब त्यो त छँदै थियो। अब अरू चाहिँ अब त्यहाँको न्युयोर्कको समाजमा पनि अब त्यहाँ अब रेसिजमको कुरा पनि आउँछ अलिकति होइन। मैले डिरेक्टली एकदमै त्यस्तो भोग्या त होइन, अब मेरो साथीहरू, सपोर्टिभ फ्रेन्ड्सहरू थियो होइन। तर फर इक्जाम्पल त्यहाँ न्युयोर्कको अब मूलधार कल्चरमा जान अथवा त्यहीँको क्लबहरू, बार्सहरूमा जान पनि अब त्यहाँ अब वाइट सुप्रिमेसी पनि छ। अब न्युयोर्कै भए पनि अब अलिकति फेयर स्किन्ड, अब त्यहीँको लोकल्सहरू वाइटहरूलाई बढी सजिलो होइन होला। अब अनि त्यसपछि अब उहाँ त्यो हिसाबबाट चाहिँ म अलिकति एक्लो कहिलेकाहीँ एक्लो, अनि त्यसपछि
आफ्नै सेल्फ एस्टिम पनि अब म हुर्किने क्रममा पनि होइन अब बडी रिजेक्सनहरू भेट्ने होइन त्यहाँ त कतिपय त एकदमै कडा पनि हुन्छ अब कसैले त अब ओन्ली वाइट पिपल अथवा अरू जातको हुने बित्तिकै अलिकति हेला गर्ने अर्कै शङ्काले दृष्टिले हेर्ने अब त्यो हिसाबबाट अलिअलि भेदभाव त थियो होइन अब त्यसपछि एज एन इमिग्रेन्ट पनि अब नौलो देशमा गएर बस्न त जसलाई पनि एक किसिमको गाह्रो त भइहाल्छ होइन सो त्यो सब कुरा चाहिँ थियो तर अगेन साथसाथै म चाहिँ यो सब अनुभवलाई चाहिँ मैले अलिकति एडभेन्चरस रूपले पनि हेरिरहेको थिएँ होइन साथसाथै अब अब म लेखक भएको हुनाले पनि यत्तिकै पनि नयाँ कुरा जान्ने नयाँ अनुभवको रुचि थियो होइन सो इन अ वे एकदम मिक्स्ड एक्सपिरियन्स भनौँ मलाई एकदमै त्यो छुट्याउन गाह्रो हुन्छ होइन अब अवश्य अलिअलि गाह्रो थियो सङ्घर्ष थियो अलिअलि मेन्टल प्रेसर पनि थियो होइन पछिको कुरा सोचेर रमाइलो पनि थियो त्यो सब कुरा थियो अब यो त्यो न्युयोर्क जस्तो सहरमा अनि एकदमै नयाँ एटमोस्फियर भयो कल्चर डिफ्रेन्ट भयो त्यहाँनिर प्लस कहिलेकाहीँ अब आफूलाई फ्यामिलीसँग आफ्नो सेक्सुअल युनिकताको बारेमा कुरा गर्नु पनि गाह्रो हुन्छ होइन त्यसलाई लुकाएरै राख्ने कोसिस हुन्छ धेरैमा प्लस अब त्यो अब यो गे म्यानहरूको अथवा एलजिबिटीको रिलेसन्सहरू पनि विभिन्न कारणले सामाजिक कारणहरू बढीले पारिवारिक सपोर्ट नहुँदाखेरि अथवा यो धार्मिक जुन एउटा प्रथाहरूले पनि इन्डोर्स नगरिँदाखेरि अलि धेरै मल्टिपल चेन्जेसहरू त आइरहेको छ त्यसले पनि लोन्ली फिल हुन्छ होइन अब यो तपाईँले चाहिँ न्युयोर्क सहरमा कस्तो देख्नु भएको छ यो समलिङ्गी तेस्रो लिङ्गीहरू गे लेस्बियनहरूको ट्रान्सजेन्डरहरूको बिचमा चाहिँ यसले मानसिक समस्याहरू कस्तो ल्याएको छ होइन अनि त्यहाँ अल्कोहलिजमको प्रब्लम छ कि छैन ड्रग्सको प्रब्लम छ कि छैन प्लस अनि यो स्ट्रगलबाट चाहिँ कसरी यो बाहिर आउने भन्ने खालको केही त्यस्तो खालको मुभमेन्ट्सहरू केही सुरु भएको छ कि छैन त्यो त त्यो एक हिसाबले त्यही त अब आफ्नो ध्यान कतातिर छ त्यसमा पनि भर पर्छ होइन त्यसैले मैले भन्न खोजेको हामी सुन्छौँ धेरै एलजिबिटिआइक्यू त्यसमाथि ठुल्ठुलो पश्चिमी सहरहरूमा बस्ने कल्चर नै साथीभाइ यस्तो बाहिर गयो धेरै बार सार क्लब स्लब गयो होइन अनि त्यसपछि रिलेसनसिप्सहरू पनि लङ लास्टिङ हुँदैन त्यो नहुनुको कारण तपाईँले भनेअनुसार हाम्रो सोसल स्ट्रक्चरहरू नै संरचना त्यो ठाउँ नै छैन होइन जस्तै अब हेट्रोसेक्सुअल्सहरूलाई बिहा गर्नुपर्छ यो समयभित्र त्यसपछि बच्चा त्यसपछि त्यही अनुसारको रीतिरिवाजहरू त्यही अनुसारको फ्यामिली सपोर्टहरू धेरै कुराहरू छ होइन त्यसले गर्दा पनि त्यो सपोर्ट भइरहेको हुन्छ भनौँ न त्यो त्यस्तो छैन एलजिबिटिआइक्यू समाजमा त्यसैले अब पहिला तपाईँले क्वेयर शब्द पनि अब अचम्मको भनेकै पनि एक हिसाबले यो हरेक मूलधार चलनहरूलाई एउटा प्रश्न सोध्ने पनि एउटा आइडेन्टिटी भयो नि होइन कसैले अब हेट्रोसेक्सुअल्सहरूलाई पनि बिहा गर्दिनँ म अथवा कोही महिलाहरूले म बच्चा पाउँदिनँ भने उहाँहरूले पनि म क्वेयर हो म अचम्म के होला मलाई यस्तो चलनमा जान मन छैन भन्ने हिसाबले सो अलिकति प्रोग्रेसिभ पनि मान्न सकिन्छ होइन त्यो गर्ने सम्भावना पनि छ होइन जस्तै समाजको विचारलाई नै अलिकति चेन्ज गरेर नयाँ बाटो देखाउने सम्भावना पनि छ होइन तर आफ्नो विचार बलियो भएन आफ्नो साथीभाइको सपोर्ट भएन भने अलिकति नराम्रो लततिर जाने सम्भावना पनि बढी छ जस्तै बडी एल्कोहलिजम अब ड्रग अब्युज प्रब्लम प्लस अरूभन्दा पनि तपाईँले भन्नुभएको चाहिँ मेनली चाहिँ अब कसरी नै अगाडि बढ्ने भनेर मानसिक तनाव हुने होइन त्यसले गर्दाखेरि अरू जीवनको अरू पाटोहरूमा पनि स्ट्रगल गर्ने पनि सम्भावना बढी छ सो त्यो मैले देखाएको छु धेरै मान्छेहरू अलिअलि हन्डर खाएको तर मैले देखेको अब लङ टर्म पार्टनरसिपमा बसेको बच्चाहरू पनि अडप्ट गरेर बसेको हुन्छ नि अलिकति एज भएको गे लेस्बियन वुमेनहरू पनि देखेँ मैले होइन अब त्यो सँगसँगै अब ट्रान्सजेन्डरहरूलाई बढी भेदभाव होला बढी समस्याहरू छ होइन सो त्यो सब देखेँ मैले अब तर अहिले अब यो अब पूर्व पश्चिम अब यताउता पनि एउटा कमन कुरा चाहिँ जस्तै अब सामाजिक बुझाइ अलिकति बढी भयो भने समाजमा ठाउँ भयो हेलना भएन भने होइन त्यही अनुसारको पहुँच अब वर्क प्लेसहरूमा भनौँ परिवारहरूमा त्यो खालको सपोर्ट भयो भने चाहिँ धेरै सजिलो हुन्छ जसलाई पनि अब यसमा मलाई अब अलिकति जोड्न खोजेको चाहिँ जस्तै अब धेरै मिसकन्सेप्सनले बुझाइ नभएर नि जस्तै अब तपाईँलाई पनि अब अहिले बिच्छु भएर आएकोमा मान्छेले शङ्का गर्न सक्छन् होइन सपोज
यो त पहिला त अब एक्टिभिजम गरेर बसेको मान्छे होइन, अब संस्था चलाएर बसेको मान्छे अब अहिले 81 भिक्षु भएको किन हो होइन, यो एक किसिमको नाटक हो कि भनेर पनि सोध्न सक्छन्। अब यो चाहिँ मैले भन्न खोजेको चाहिँ यो क्वेर आइडेन्टिटीलाई नै जहिले पनि शङ्का गरिरहेको हुनाले जे गर्दा पनि शङ्का गर्ने चलन पनि हुनसक्छ होइन। सो यसमा पनि केही भन्न चाहनुहुन्छ कि तपाईँ? अब यो त्यही प्रेजुडिस त छ एकदमै धेरै, अनि सायद त्यस्तो रिमार्क्सहरू आएको पनि होला, अनि एक दुईवटा सुनेको पनि थिएँ मलाई अरूहरूले तपाईँको भिक्षु हुनुमा चाहिँ अलिकति शङ्का गर्ने, कतिले पनि कन्सपिरेसी थ्योरी पनि लिएर आएको भन्ने खालकोहरू कुराहरू आएको छ। तर अब यो जहिले पनि रहन्छ। अनि बुद्धले भन्नुभएको थियो यो संसारमा क्रिटिसाइज नहुने मान्छे कोही पनि जन्मिँदैन भनेपछि बुद्धलाई पनि क्रिटिसाइज गरेको थियो त्यति बेला होइन, त्यत्रो आरोपहरू पनि लागेको थियो। सो यो हामीलाई अलिक बढी लाग्छ होला, तर आरोपै नलाग्ने भन्ने मान्छे दुनियाँमा हुँदैन कोही पनि, त्यही हिसाबले त्यति ठुलो कुरा त भएन। र अब यो चाहिँ तपाईँको समलिङ्गी तेस्रो लिङ्गीहरू पहिलादेखि नै नभएका होइनन्, थिए पनि। अब इन्डियामा खास गरी इस्ट इन्डिया कम्पनी नआउन्जेलसम्म हिजडाहरूलाई एकदमै रेस्पेक्टेड उसमा चाहिँ मानिन्थ्यो, क्लासमा मानिन्थ्यो। र उहाँहरूलाई त्यति बेलाको त्यो रोयल कोर्टहरू हुन्छ त्यताको राजदरबारको वरिपरि थुप्रै राम्रो म्युजिसियन हुने, अनि त्यो आर्टहरू गराउने सिकाउने, यो तपाईँको चाहिँ यो खानाहरू डेकोरेसन गर्ने लगायतका इन्टिरियरको कुराहरू आउने, अनि कहीँ कहीँ एडभाइजरहरू बनाउने पनि त्यो काउन्सिलको मिनिस्टर अफ काउन्सिलको त्यस्तो पनि चाहिँ रेकर्डेड पाइन्छ ब्रिटिसहरू आएपछि। अनि उहाँले एउटा चाहिँ सडमी ल लिएर आएर गैर कानुनी बनाए, अर्को चाहिँ यस्तो प्र्याक्टिसलाई चाहिँ ट्राइबल प्र्याक्टिसहरू भनेर यो हिजडा बन्ने पुरै उनीहरूको त्यो इन्स्टिट्युसनलाई नै इलिगल बनायो भने अरू थुप्रै ट्राइबल प्र्याक्टिसहरू जस्तो गर्मी ठाउँमा उडिसामा त्यति बेला यो माथि चेस्टमा चाहिँ ढाकेर लुगा लाउने चलन नै थिएन, महिलाले पनि पुरुषले पनि। यो चाहिँ एकदमै ट्राइबल प्र्याक्टिस भयो, यो चाहिँ नि इमोरल भयो, असभ्य भयो भनेर त्यसलाई पनि उनीहरूले चाहिँ गरेर बलजबरी लाज मान्न लगाएर लुगा लगाउन लगाएको कानुनै अहिलेसम्म पनि तपाईँले चाहिँ इतिहासमा पाउनुहुन्छ त्यस्तो खालको। अब पुरानो जमानाको कुराहरू रेकर्डेड हेर्ने हो भने अब जातक कथाहरू बुद्धिज्मको पढ्यो भने बुद्धको आफ्नै एकदमै कजन, उहाँको सबभन्दा नजिकको डिसाइपल, उहाँको चाहिँ के अरे यो 25 वर्षसम्म बुद्धको लाइफमा चाहिँ छाया जस्तो उहाँको स्याडो जस्तो भएर घुमेको भन्ते आनन्द हुनुहुन्थ्यो। उहाँको जातक स्टोरी पढ्दाखेरि त्योभन्दा 7 जन्म पहिला उहाँ पाण्डव थियो, हिजडा थियो भन्छन् होइन। भनेपछि अब प्रोग्रेसिङ त गर्न सक्दो रहेछ रिलिजियसमा पनि। उहाँ आएर त्यति बेला आनन्द भएर 7 जन्ममै त्यति बेला अरहन्त पनि हुनुभयो। सो यसले गर्दाखेरि चाहिँ तपाईँको अब त्यस्तै अहिले आएर एकदमै क्वेसनेबल यो प्रश्न गरिने र हेपा दृष्टि राखेको त्यति बेलाको यो आम्रपालीको कथा पनि हेर्नुभयो भने हुन्छ। अब उहाँलाई पनि त्यो त्यति बेलाको चाहिँ यो के अरे पुरै त्यो राज्यको चाहिँ नि एउटा यौनदासी जस्तो बनाएको थियो होइन। अनि र उहाँले पनि दिक्क लागेर उहाँलाई पावर पनि थियो, अब राजाले त्यो राखिदिएर एक खालको चाहिँ प्रस्टिट्युट जस्तो बनाएर राखेर नगरवधु भन्छे त्यति बेलाको सबै त्यो सहरभरिकाहरूको बुहारी बनाएको थियो भनेको अहिलेको अर्थमा चाहिँ। भनेपछि जोसँग पनि जानु पाउने भने राजाले स्पेसल फेसिलिटी दिएर राखेको थियो, तर उहाँ सम्पत्ति पनि धेरै भएको, पावर पनि धेरै भएको। उहाँलाई पछि वैराग्य लाग्यो, त्यसपछि अब इमोरल भन्छ अहिलेको हेर्दाखेरि त्यसलाई होइन। अनि तर उहाँ भिक्षुनी भएर अनि त्यही जन्ममा अरहन्त पनि हुनुभएको छ भनेको, मुक्त हुनुभएको छ, बुद्ध प्राप्ति भएको छ। त्यस कारण अब यो पितृसत्ताहरू हाबी हुँदै आउँदाखेरि यसरी अब अलिकति यो लैङ्गिकताको हिसाबले होच्याउने अनि तल गर्ने, अनि त्यसले गर्दाखेरि महिलाहरूलाई अलिक पछाडि पार्ने, अनि यो क्वेयर कम्युनिटीहरूलाई अलिक पछाडि पार्ने काम चाहिँ नि वर्षौँदेखि भइरहेको छ, यस्तै भ्रमहरू फालेर। त्यसले गर्दाखेरि अब स्पिरिचुअलिजम भनेको कुनै खालको एउटा अभियान जस्तो होइन, यो भनेको नितान्त व्यक्तिगत आफ्नो चित्तलाई आफैले शुद्ध पार्दै लागेर यो व्यक्तिगत एफर्टबाट चाहिँ नि मुक्ति हुने भन्ने हो त्यो। त्यस कारण अब यसमा कसैले शङ्का गर्नुपर्छ जस्तो लाग्दैन। मैले नराम्रो काम गरेँ भने मेरो फल मैले पाउँछु, यहाँ अर्कोमा हुँदैन त्यो। त्यस कारण अब वेस्टर्न भ्यू जस्तो अहिले नराम्रो काम गरेस् भने चाहिँ गडले पनिस गर्छ, यो सिनफुल हो भन्ने खालको, पाप कर्म हो भन्ने खालको हाम्रो यहाँ छैन। कुशल कर्म गरे पनि त्यसको फल मैले भोग्छु, त्यसको फल मैले पाउँछु। अकुशल गरेँ, पाप कर्म गरेँ भने पनि मेरै हो त्यो चाहिँ नि। भनेपछि अरूले शङ्का गरेर गरिराख्नु पनि आवश्यक छैन। र दोस्रो कुरा, महत्त्वपूर्ण कुरा भनेको मानव भएर जन्मिसकेपछि हामी सबैमा चेतनाको स्तर चाहिँ बुद्धत्वसम्म जान सक्ने सबैमा हुन्छ त्यो।
त्यस कारण डिसेबिलिटी भएको मान्छेले पनि अब सुन्न बोल्न सोच्न सक्छ भने ऊ पनि मुक्तिमा जान सक्छ। बुद्धकै पालामा चाहिँ एकजना चाहिँ त्यो आँखा नदेख्ने, दुईटै आँखा नदेख्ने भिक्षु हुनुहुन्थ्यो र उहाँ अरन्त भइसक्नु भएको थियो। तर अरूहरूले आएर कम्प्लेन गर्छ यो चक्रमण गर्न जाँदाखेरि चाहिँ यसले आँखा देख्दैन, धेरै कमिलाहरू मऱ्यो, यसलाई चाहिँ नि त्यस्तो गर्नु भएन भनेर अरू भिक्षुहरूले कम्प्लेन गरेका थिए। अनि बुद्धले उहाँको अरन्त भइसकेको मान्छे हिंसा गर्छु भन्ने चेतनै आउँदैन त्यो अरन्त भइसकेको मान्छेलाई, उहाँले पाप गरेको नै हुँदैन भनेर चाहिँ सपोर्ट गर्नुभएको थियो। भनेपछि यो सबै भ्रमहरू पछि पछि पनि थपिँदै आएछ यसरी। त्यसले गर्दाखेरि चेतना भएछ मानव शरीर भएको त बुद्धले त भन्नुभएको छ देवलोकमा जन्मिनु भन्दा पनि यहाँ जन्मिएको चाहिँ अझ त्यो मोक्षको हिसाबले लकी हो भनेर, किनभने त्यहाँ भयो भने लग्जरीमै बिताएर जान्छ, चेतनै आउँदैन। यहाँको चाहिँ एकदमै मध्यम यो अस्तित्वलाई लिएर मध्यममा नरकको जस्तो अथवा पशुलोकको जस्तो गाह्रो पनि छैन, सधैँ दुःखमा टर्मेन्टेड भएर धर्म गर्ने सोचाइ नै नआउने। अरूको देवलोक जस्तो सधैँ लग्जरीमा त्यहाँ सधैँ सुरापान र मदिरा अप्सराहरू गरेर बस्नुपर्ने भन्ने पनि छैन। यहाँ सुख दुःख मिक्स छ, पाप पुण्य मिक्स छ। त्यसले गर्दाखेरि चेतनाको उच्च स्तरमा लाने मौका, सबभन्दा मौका राम्रो चाहिँ नि अपर्च्युनिटी मानव जीवन नै हो भनेर भन्नुभएको छ। अब चेतना भएको जो पनि जान सक्छ, एफर्ट चाहिँ आफ्नै हुनुपर्छ, त्यही हो। सो अब हाम्रो लगभग समय पनि सिद्धिन लाग्यो। सो हाम्रो दर्शकहरूलाई एउटा कुरा चाहिँ इन केस केही जिज्ञासा होला तपाईँको बारेमा चाहिँ, जस्तै तपाईँ बिडिएसमा सन् 2008मा हो कि 9तिर छोड्नुभयो होइन? 9 कि अलिक पछि हो? 2012मा। सो त्यसपछि चाहिँ तपाईँ युकेमा बस्नुभयो अनि इन्भल्भ हुनु भएको छैन होइन? सो त्यसपछि चाहिँ अहिले हुन्छ नि बिडिएसको जुन कामहरू भइरहेछ त्यसमा तपाईँको धेरै त्यति संलग्नता छैन, किनभने अहिले पनि कतिपय मानिसहरूको भ्रम हुनसक्छ तपाईँले युकेबाट एडभाइस गरिरह हो, यहाँ पनि अझै पनि प्रभाव पार्न खोजिरह भन्ने कुरा चाहिँ म त्यो क्लियर गर्न खोजेको। तपाईँ इन्भल्भ हुनु हुँदैन, तर अब चाहिँ तपाईँ अब आफ्नो हिसाबबाट पर्सनल व्यक्तिगत रूपमा चाहिँ विभिन्न रूपमा नेपालसित पनि इङ्गेज हुने होइन, कम्युनिटीहरूलाई अलिअलि सपोर्ट गर्ने तपाईँको इच्छा छ भन्नुभएको थियो तपाईँले होइन? सो त्यो अलिकति मैले छोडेको 2012मा हो, सन् 2012मा। अनि अब थुप्रै सङ्घ संस्थाहरू कार्यरत छन् अहिले। म एकदमै गौरव फिल गर्छु उहाँहरूले यो अभियानलाई अगाडि बढाउनु भएको छ, सफलताका साथ एकदमै सशक्त रूपमा अगाडि बढाउनु भएको छ। उहाँहरूलाई मेरो शुभकामना पनि छ। र अब अहिले मेरो भिक्षु भएको हुनाले मैले एक्टिभिस्ट रोल गर्न त मिल्दैन। र मेरो मेन अब ड्युटी भनेको नै मेरो आफ्नो पहिला चाहिँ प्राइमेरीली ध्यान बस्ने, आफ्नो चित्तशुद्धि गर्ने भयो। अनि बाँकी भएको समयमा अनि समाजलाई आवश्यकता पर्छ भने ध्यानहरू सिकाउने, धर्महरू सिकाउने, कुरीतिहरू छ भने हटाउँदै जाने, विभेद छ असमानता छ भने त्यसमा पनि आफूले बोलिदिएर गरिदिएर हुनेछ भने गर्न चाहिँ मिल्छ। त्यसले त्यो हिसाबले अब यही अहिले गरिरहेको कुरामा पनि धर्मशास्त्रहरूकै नाममा पनि कति भ्रमहरू फैलिरहेको हुनसक्छ भन्ने खालको कुराहरूमा कुरा गरिदिन मिल्छ। अनि तपाईँको अब सेक्सुअलिटी, जेन्डर विविध छ, त्यसले चाहिँ हामीलाई जुनसुकै क्षेत्रमा अगाडि बढ्न चाहिँ समस्या हुँदैन र यो आध्यात्मिक क्षेत्रमा लाग्न पनि समस्या होइन। कसैलाई इच्छा छ म भिक्षु हुन्छु, भिक्षुनी हुन्छु भन्ने छ, सन्यासी हुन्छु भन्ने छ भने आफ्नो यौनिकता लैङ्गिकतालाई लिएर हिचकिचाएर बस्नु पर्दैन। पूर्ण पोटेन्सियल छ यसमा पनि, बुद्धत्वसम्म हुन सक्ने भन्ने खालको कुरा चाहिँ म राख्न चाहन्छु। हस् भिक्षु कश्यपजी, धेरै धन्यवाद। यही विचारको साथ आज हाम्रो संवाद यहीँ टुङ्ग्याउँ। एकचोटि फेरि तपाईँ हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, धेरै खुसी लाग्यो। अनि मेरो किताब पनि पढिदिनु भयो, त्यसको बारे अलिकति विचार राखिदिनु भयो होइन? सो आज हाम्रो यो संवाद यहीँ टुङ्ग्याउँछौँ। नेपाल लिटरेचर फेस्टिभल टिमलाई एकचोटि फेरि धेरै धन्यवाद।